नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 8 को एकाइ 1 अन्तर्गत पाठ 5 मा रहेको जनशक्ति भन्ने पाठका विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। भाइ बहिनीहरूले सबै आफूलाई चाहिने चिजबिजहरू आफू साथ राख्नुभएको छ, मलाई त्यो विश्वास छ। अब भाइ बहिनीहरू हामी आजको हाम्रो पाठलाई अगाडि बढाउँछौँ है। तयार हुनुहुन्छ है? हस्। जनशक्तिको कुरा हामी गर्दै गर्दा त्योभन्दा पहिले हाम्रो वरिपरिलाई एकपल्ट अन्दाज गरौँ। हाम्रो वरिपरि के कस्तो अवस्था छ भन्ने कुरा अन्दाज गरौँ। भाइ बहिनीहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ यो समयमा केही न केही काम भइरहेको छ। खेतबारी छ भने त्यहाँ खेतबारीमा काम भइरहेको होला। पसलहरू छन् भने पसलहरूमा पनि कुनै मान्छे बेच्न बस्नुभयो होला, कुनै मान्छे किन्न बस्नुभयो होला। उपचार गर्नका लागि भाइ बहिनीहरू बिरामी हुनुभयो भने डाक्टरकोमा जानुहुन्छ होला। त्यसै गरी वरिपरि फोहोर भयो भनेदेखि सफाई कर्मचारीहरू आएर त्यसलाई सफा गर्नुहुन्छ होला। घर बनाउनका लागि छुट्टै खालका मान्छेहरू हुनुहुन्छ होला, कपडा सिलाउनका लागि छुट्टै मान्छेहरू हुनुहुन्छ होला। भाइ बहिनीहरूले आफूलाई चाहिने धेरै चिजबिजहरू, जति पनि चिजबिजहरू छन् ती चिजबिजहरू कसै न कसैको सहयोग लिएर त्यसलाई बनाउने अथवा प्राप्त गर्ने, पाउने गर्नुभएको छ। ती चिजबिजहरू बनाउने, हामीलाई सहयोग गर्ने सबै मान्छेहरू हामीलाई आवश्यक पर्छ। यी मानिसहरू नै आज हामीले पढ्ने पाठका विषयवस्तुभित्र पर्दछन्। अब हामीले केही एकैछिन स्लाइडमा हेरौँ है त भाइ बहिनीहरू। स्लाइडमा भाइ बहिनीहरूले के देख्नुभयो? एकजना मान्छेले डोजर चलाइरहनु भएको छ। डोजर चलाउने मान्छे। सबैलाई डोजर चलाउन आउँछ त? पक्कै आउँदैन। डोजर चलाउन त सिक्नुपर्छ, सिकेपछि मात्रै जानिन्छ। अर्को पनि हेरौँ स्लाइड। अर्को स्लाइड चाहिँ अन्दाज गर्नुहोस् त। सही, भाइ बहिनीहरूले भन्नुभएको, अन्दाज गर्नुभएको कुरा मिलेको छ। यहाँ चाहिँ डाक्टरले उपचार गर्दै हुनुहुन्छ। अपरेसन थिएटरमा, अपरेसन गर्ने ठाउँमा अपरेसन गर्दै गरेको जस्तो देखिन्छ। हामी उपचार गर्नका लागि यस्तै डाक्टरहरूकोमा जान्छौँ र डाक्टरहरूले उपचार गरिदिनुहुन्छ। त्यस्तै हामीसँग रहेको अर्को चित्र छ। त्यो चित्रमा के देख्नुहुन्छ? त्यो चित्रमा भाइ बहिनीहरूले के देख्नु भएको छ? हो, एकजना मान्छेले बोरामा केही सामान बोकिरहनु भएको छ। एकजना मानिसले बोरामा केही सामान बोकिरहनु भएको छ। एक ठाउँबाट अर्को ठाउँमा लानका लागि उहाँले सहयोग गर्नुभएको छ। यी सबै मानिसहरू हामीलाई सहयोग गरिरहनु भएको छ। हामी पनि केही न केही काम गर्छौँ। भाइ बहिनीहरूको पनि बाबा मम्मी, घरमा अरू जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले केही न केही काम गर्नुहुन्छ। अब यी सबै काम गर्ने मानिसहरूलाई हामीले के भन्ने रहेछौँ त? आजको पाठ, हामीले पढ्ने पाठ चाहिँ हो जनशक्ति। जनशक्ति भन्ने पाठ हामीले यहाँ शीर्षक जनशक्ति भनेर यहाँ भाइ बहिनीहरूले देख्नुभएको छ। यही जनशक्ति भन्ने पाठ आज हामी पढ्दैछौँ। पहिले सर्वप्रथम जनशक्ति भनेको के हो भन्ने कुरामा त हामीले योभन्दा अगाडि हेऱ्यौँ। हाम्रा वरिपरि काम गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न प्रकारका कामहरू गर्नुहुन्छ। हो, त्यही कामहरू गर्ने मानिसहरूलाई हामी जनशक्ति भनेर भन्दो रहेछौँ। अब यसलाई जनशक्ति भनेको के रहेछ भन्ने कुरा फेरि हामी एकपटक हेरौँ है त। मैले भाइ बहिनीहरूलाई पढ्नका लागि अनुरोध गरेँ र म पनि भाइ बहिनीहरू सँगसँगै पढ्छु है। ल, शिक्षा, ज्ञान, सिप र अनुभव प्राप्त, शारीरिक रूपमा सचेत एवं विवेकशील सक्रिय जनसङ्ख्यालाई मानव संसाधन भनिन्छ। अर्थ फेरि म यसको अर्थ लगाउँ है। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ, तर पनि मैले फेरि शिक्षा प्राप्त गरेपछि ज्ञान, सिप र प्राप्त गर्छ। कोही मान्छेले ज्ञान सिप प्राप्त गर्छ। त्यस पछाडि मानिसहरूले लामो समयसम्म कुनै पनि काम गर्दै गर्दा अनुभव पनि प्राप्त हुन्छ। शारीरिक रूपले सचेत र विवेकशील अनि सक्रिय रहनु पर्यो। निष्क्रिय जनसङ्ख्याले केही काम गर्न सक्दैन। त्यसकारण सक्रिय जनसङ्ख्या नै मानव संसाधन हो अथवा जनशक्ति हो। यो जनशक्तिलाई अर्को अर्थमा, अर्को भाषामा, अर्को शब्दमा जनशक्ति, श्रमशक्ति र मानव पुँजी पनि भनिन्छ। यी भनेको सबै एउटै हो। जनशक्ति भनेको के रहेछ त भन्दा शिक्षा, ज्ञान, सिप, अनुभव यी विभिन्न कुराहरूबाट प्राप्त कसै मान्छेहरूले कुनै केही चिज प्राप्त गर्छ, सिप प्राप्त गर्छ, ज्ञान प्राप्त गर्छ, त्यस्तै क्षमता प्राप्त गर्छ भने त्यो क्षमता, ज्ञान, सिप प्राप्त गरेको व्यक्ति चाहिँ जनशक्ति ठहर्छ, जनशक्ति भनिन्छ त्यस्तो मानिसलाई है। अब चाहिँ योभन्दा अगाडि बढौँ हामी। अब यस्ता जनशक्तिहरू हामीले हेरिरहेका छौँ। यी जनशक्तिहरू हाम्रो वरिपरि पनि हुनुहुन्छ। हामी पनि जनशक्ति हुनका लागि पढिरहेका छौँ, मेहनत गरिरहेका छौँ। हाम्रो घर परिवार
का सदस्यहरू पनि केही न केही काम गर्नुहुन्छ। अब ती हाम्रा वरिपरि रहेका काम गर्ने मानिसहरू, हाम्रो परिवारभित्रका मानिसहरू कस्तो प्रकारको जनशक्ति हुनुहुँदो रहेछ त भन्ने कुरा अब हामी यसको प्रकारबाट हेरौँ है। जनशक्तिका प्रकारहरूको म केही चित्र भाइ बहिनीहरूलाई देखाउँछु। सबैभन्दा पहिला भाइ बहिनीहरूले एउटा चित्र देख्नुभयो, अघि पनि हामीले हेरेको चित्र। यहाँ एकजना मानिसले भारी बोकिराख्नु भएको छ। दोस्रो चित्र अघि नै हामीले हेरिसकेको चित्र, यो चाहिँ हो डोजर चलाउने मान्छे। उहाँले डोजर चलाइरहनु भएको छ, केही काम गरिरहनु भएको छ, बारी खेतमा काम गरे जस्तो देखिन्छ। त्यस्तै तेस्रो चाहिँ अघि हामीले हेरेको चित्र फेरि हामीले यहाँ दोस्रो पटक पनि हेऱ्यौँ। डाक्टरहरूले अस्पतालमा उपचार गरिरहनु भएको छ। अब यी 3 प्रकारका जनशक्तिका चित्रहरू हामीले हेऱ्यौँ। अब भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भएको छ जनशक्तिका मुख्य प्रकारहरू पनि 3वटा छन्। के हुन् त ती प्रकारहरू? ल हेरौँ। सबैभन्दा पहिलो अध्यक्ष जनशक्ति। हामीले अध्यक्ष जनशक्तिको कुरा, अध्यक्ष जनशक्ति भनेको के हो भन्ने कुरा चाहिँ चित्रबाट पनि केही कुरा अन्दाज गरिसक्नु भएको छ भाइ बहिनीहरूले। यसको हामी अर्थ पनि अहिले हेर्छौँ। अध्यक्ष पहिलो, अब दोस्रोमा अर्धदक्ष। अर्धदक्ष हो, अर्धदक्ष चाहिँ हामीले यहाँ हो ड्राइभर, एउटा उदाहरणका रूपमा यहाँ चाहिँ यो डोजर चलाउने ड्राइभरलाई हामीले अर्धदक्ष भनेर राखेका छौँ। त्यस्तै डाक्टरहरू, उपचार गर्ने, अपरेसन गर्ने, चिरफार गर्ने डाक्टरहरूलाई हामीले दक्ष भनेका छौँ। अब भाइ बहिनीहरूलाई म दक्ष, अर्धदक्ष र अदक्षको 3वटाको अर्थ लेखेर ल्याएको छु मैले चार्ट पेपरमा। त्यो भाइ बहिनीहरूलाई म देखाउँछु है। सबैभन्दा पहिला अध्यक्ष। अध्यक्ष भनेको के रहेछ त भाइ बहिनीहरूले पढ्नुभयो? हो, अध्यक्ष भनेको मैले पनि पढ्छु, भाइ बहिनीहरूले पनि पढ्नुहुन्छ। आवश्यक शैक्षिक योग्यता तथा तालिम प्राप्त गर्न नसकेका तर शारीरिक श्रम गर्न सक्ने भनेर चार्टमा लेखिएको छ। भनेको कुनै पनि औपचारिक हिसाबले धेरै नपढेको, तालिम पनि कुनै काम गर्नका लागि तालिम पर्याप्त मात्रामा, आवश्यक मात्रामा, आफूलाई चाहिँदो मात्रामा तालिम प्राप्त गर्न नसकेको, सिप त्यति धेरै कुराहरूमा काम गर्न सक्ने सिप नभएको तर शारीरिक शक्ति, शारीरिक श्रम गर्न सक्ने मान्छे चाहिँ अध्यक्ष हो। हामीले बोरा बोकेको अघि हेरेका थियौँ नि, बोरा बोक्नका लागि त सिप त चाहिँदैन, त्यसका लागि तालिम प्राप्त गर्नु पर्दैन, पढ्न पर्दैन। हो, त्यस्ता कामहरू चाहिँ अध्यक्ष जनशक्तिहरूका कामहरू हुन्। हाम्रो वरिपरि पनि यस्ता अध्यक्ष काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। तर दक्ष जनशक्तिले अथवा अर्धदक्ष जनशक्तिले यस्ता कामहरू चाहिँ गर्नै हुँदैन भन्ने त पक्कै होइन। तर यस्ता मात्रै काम गर्न सक्ने मान्छे चाहिँ अध्यक्ष जनशक्ति भनेर हामी भन्दछौँ। अब अर्को हामीले चार्ट हेरौँ। ल, के लेखेको रहेछ भाइ बहिनीहरूले हेर्नुभयो? अघिको भन्दा त पक्कै फरक छ। अघिकोमा हामीले शारीरिक श्रमसँग सम्बन्धित कुरा गरेका थियौँ, तर यहाँ चाहिँ उच्च शैक्षिक योग्यता नभएको एउटा कुरा, तर अध्ययन तथा तालिमका कारण कुनै खास काम गर्न सिपालु। उच्च चाहिँ पढाइ नभएको, मध्यम खालको भएको पढाइ भएको अथवा पढाइ सामान्य भएको र कुनै न कुनै तालिम प्राप्त गरेर, तालिम लिएर केही न केही सिप आर्जन गरेर केही काम गर्न चाहिँ सिपालु भएको। अघि हामीले भनेका थियौँ नि, हो डोजरको ड्राइभर हुनका लागि, डोजर चलाउनका लागि त्यत्तिकै त जानिँदैन, त्यसका लागि तालिम लिनुपर्छ, सिक्नुपर्छ। हो, यो नपढे पनि सिक्न चाहिँ सकिन्छ, थोरै पढे पनि सिक्न चाहिँ सकिन्छ। त्यसकारण डोजर चलाउने काम चाहिँ अर्धदक्ष जनशक्तिले गर्ने काम हो। त्यसकारण डोजर चलाउने मान्छे, अरू गाडीहरू चलाउने मान्छेलाई हामी अर्धदक्षको उदाहरणका रूपमा लिन सक्छौँ। अब हामी तेस्रोमा जाउँ। अब तेस्रो चाहिँ दक्ष। यो चाहिँ विश्वभरि यो दक्ष जनशक्तिको माग अत्यन्तै धेरै हुन्छ, किनभने दक्ष जनशक्ति भनेको चाहिँ विश्वभरिका देशहरूको उद्देश्य नै दक्ष जनशक्ति धेरैभन्दा धेरै उत्पादन गर्नु, धेरैभन्दा धेरै दक्ष जनशक्ति बनाउनु हो। हाम्रो देशले पनि दक्ष जनशक्ति बनाउन खोजिरहेको छ। अब भाइ बहिनीहरू भविष्यमा के बन्ने योजनामा हुनुहुन्छ त? अब हामी दक्ष जनशक्ति भनेको के हो भन्ने कुरा हेर्छौँ र भाइ बहिनीलाई पनि हामी दक्ष जनशक्ति बनेको हेर्न चाहन्छौँ र भाइ बहिनीहरूले पनि आजैबाट दक्ष जनशक्ति बन्नका लागि मेहनत गर्नुपर्छ है।
दक्ष जनशक्ति भनेको चाहिँ उच्च शैक्षिक योग्यता प्राप्त गरेको र कुनै खास काम वैज्ञानिक तरिकाले विशेष तरिकाले गर्न आवश्यक ज्ञान, सिप र दक्षता प्राप्त गरेको व्यक्ति भनेको पढाइ पनि उच्च पढाइ भएको, उच्च तहको पढाइ प्राप्त गरेको, कुनै अनि तालिम प्राप्त गरेर अध्ययन गरेर कुनै न कुनै क्षेत्रमा विशिष्ट प्रकारको एकदमै महत्त्वपूर्ण अरूभन्दा भिन्न रहेको खालको ज्ञान, सिप प्राप्त गरेको व्यक्ति हामीले अघि यसको उदाहरणको लागि डाक्टर भनेर हेरेका छौँ। डाक्टर हुनका लागि धेरै पढ्नुपर्छ। भाइ बहिनीहरूले यो कुरा बुझ्नुभएको छ। धेरै भाइ बहिनीहरूको सपना पनि डाक्टर बन्ने सपना होला। डाक्टर बन्नका लागि धेरै पढ्नु पनि पर्छ र धेरै कुरा सिक्नु पनि पर्छ। ज्ञान, सिप दुवै आर्जन गर्नुपर्छ, प्राप्त गर्नुपर्छ, अनि मात्रै डाक्टर हुन सकिन्छ। त्यसकारण डाक्टर हुनका लागि यहाँ दिएका कुराहरू हेर्नुहोस् भाइ बहिनीहरू, उच्च शैक्षिक योग्यता पनि चाहियो र कुनै पनि काम वैज्ञानिक तरिकाले, विशेष तरिकाले, अरूभन्दा फरक तरिकाले गर्न सक्ने क्षमता पनि भएको हुनु पर्यो। त्यस्तो मानिसलाई दक्ष जनशक्ति भनेर भनिन्छ। अब भाइ बहिनीहरूले आफ्नो समुदाय, आफ्नो समाजमा रहेका व्यक्तिहरूले गर्ने कामहरूको आधारमा कस्तो काम गर्ने मान्छेलाई कस्तो प्रकारको जनशक्ति भनिँदो रहेछ भनेर तालिकामा बनाउन सक्नुहुन्छ। यो चाहिँ भाइ बहिनीहरूले तालिकामा बनाएर साथीहरू बिच छलफल गर्नुहोस् र आफ्नो शिक्षकलाई पनि देखाउनु होला। रमाइलो पनि हुन्छ। आफ्नो वरिपरि भएका परिवारभित्रका सदस्यहरू लगायत वरिपरि समाजमा, समुदायमा रहेका मानिसहरूको कामको खोजी गरी ती कामहरू कुन क्षेत्र, कुन प्रकारमा पर्छन्, जनशक्ति कुन प्रकारमा पर्छन् भन्ने कुरा भाइ बहिनीहरूले खोजी गरेर तालिकामा लेख्नुहोस् है त। अब हामी चाहिँ अगाडि बढौँ। यो भाइ बहिनीहरूलाई मैले काम दिएँ। अब यस्तो जनशक्ति, विभिन्न खालको जनशक्तिको आवश्यकता र महत्त्व चाहिँ के रहेछ, किन हामीलाई यस्तो जनशक्ति चाहिँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। तर पनि यसलाई बुदागत रूपमा हेरियो भने अझ सजिलो होला भनेर मैले केही बुदाहरू यहाँ लेखेर ल्याएको छु। स्लाइडमा म भाइ बहिनीहरूलाई ती बुदाहरू देखाउँछु। भाइ बहिनीहरूले पढ्नुभयो? ओहो, देशका सबै क्षेत्रलाई समान रूपले विकास गर्नका लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। देशका सबै क्षेत्रलाई समान रूपले विकास गर्न सबै ठाउँमा जनशक्तिहरू त हुन पर्यो। सबै प्रकारको कामहरू सबै ठाउँमा हुन पर्यो। त्यसकारण जनशक्तिको आवश्यकता र महत्त्व देशका सबै क्षेत्रमा समान रूपले विकास गर्नका लागि भएको हो भनेर एउटा पहिलो बुदा हामीले हेऱ्यौँ। दोस्रो बुदा चाहिँ देशको सामाजिक तथा आर्थिक विकासका लागि देशका हरेक समाजमा सामाजिक विकास पनि आवश्यक हुन्छ, त्यस्तै आर्थिक विकास पनि जरुरत हुन्छ। समाजमा सामाजिक विकास, समाजका मान्छेहरू बिचको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण भयो र त्यहाँ चाहिँ बाटो घाटो, पुल पुलेसा, खानेपानी यी सबै कुराहरूको विकास पनि जरुरत रह्यो। यी सबै कामहरू गर्नका लागि त जनशक्तिको आवश्यकता पर्छ। दक्ष पनि चाहियो, अदक्ष पनि चाहियो र अर्धदक्ष जनशक्ति पनि हामीलाई चाहिन्छ। त्यसकारण जनशक्तिहरूको विकास भयो भने मात्रै देशका हरेक ठाउँको सामाजिक र आर्थिक विकास हुन सक्छ। त्यस्तै देशमा उपलब्ध धेरै स्रोत साधनहरू हुन्छन्। हाम्रो देश पनि प्राकृतिक र अन्य स्रोत साधनहरूबाट एकदमै प्राप्त गरेर धनी भएको देश हो। यस्ता प्राकृतिक र अन्य स्रोत साधनहरू हामीसँग धेरै छन्। खोला, नदी, नाला, त्यस्तै वन, जङ्गल, पहाड, जडीबुटी यी विभिन्न खालका स्रोत साधनहरू हामीसँग छन्। ती स्रोत साधनहरूको उपयोग कसरी गर्ने, प्रयोग कसरी गर्ने, त्यसले के फाइदा गर्छ भन्ने कुरा जान्नका लागि त जनशक्ति पढे लेखेको ज्ञान भएको हुनु पर्यो। त्यसको उपयोग गर्नका लागि पनि जनशक्तिको आवश्यकता हामीलाई पर्दछ। त्यसका लागि जनशक्ति भयो भने मात्रै हाम्रो स्रोत साधनको उचित हिसाबले उपयोग हुन सक्छ। त्यस्तै मानिसहरूको जीवनयापनलाई सहज बनाउनका लागि एकपटक सम्झौँ त, हामी सहरमा बस्छौँ। सहरमा हामीले कुनै निश्चित ठाउँमा लगेर फोहोर फ्याल्छौँ। त्यो फोहोर फ्याल्नका लागि बनाएको ठाउँको सफाइ गर्नका लागि सफाइ कर्मचारीहरू खटिएका हुन्छन्। केही दिन ती सफाइ कर्मचारीहरू आउनु भएन भने त्यहाँको अवस्था कस्तो हुन्छ? हो, दुर्गन्धित हुन्छ। हामी त्यो छेउछाउ जानै सक्दैनौँ। भन्नुको मतलब सफाइ कर्मचारीहरू पनि अदक्ष जनशक्ति भए तापनि उहाँहरूको महत्त्व पनि उति नै छ। त्यस्तै कपडा सिलाउने मान्छे, भाइ बहिनीहरूलाई पढाउने शिक्षक, उपचार गर्ने डाक्टर, घर बनाउने व्यक्ति मानिस, त्यस्तै अन्य मानिसहरू जति मान्छेहरूले हामीलाई सहयोग गरेका छन्, धारो बिग्रिँदा धारो बनाउने मान्छे, त्यस्तै बिजुली
नआउँदा बिजुली बिग्रिँदा बिजुली बनाउने मान्छे, यी सबै मान्छेहरू हामीलाई चाहिन्छन्। हो, यी मान्छेहरू भएनन् भने हामीलाई ज्यादै कठिन हुन्छ। जनशक्ति, विभिन्न खालको जनशक्ति भएको कारणले नै हाम्रो जीवन सहज, सजिलो, सरल भएको छ। यो पनि जनशक्तिको आवश्यकता र महत्त्वभित्र पर्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न योजनाहरूको निर्माण तथा सफल कार्यान्वयनका लागि पनि जनशक्तिको आवश्यकता पर्दछ। हामीले विभिन्न क्षेत्रमा विभिन्न खालका कामहरू त गर्नुपर्छ, विकास गर्नुपर्छ। त्यो विकास गर्नका लागि पहिले त योजना बनाउनु पर्यो। योजना बनाइसकेपछि त्यो योजनालाई कार्यान्वयन पनि गर्नुपर्छ। त्यो योजना कार्यान्वयन गर्ने क्रममा जनशक्ति, हामीले चाहेको जस्तो जनशक्ति भएन भने त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ। उदाहरणका लागि हामीले बाटो बनाउनु छ, बाटो बनाउनका लागि ढुङ्गा बोक्ने मान्छे पनि चाहियो, सिमेन्ट जोड्ने मान्छे पनि चाहियो, पुल बनाउने मान्छे पनि चाहियो, सामान ओसार पसार गर्नका लागि गाडी चलाउने मान्छे पनि चाहियो। यदि जनशक्ति भएन भने हामीले बनाएको योजना कार्यान्वयन हुनै सक्दो रहेनछ। त्यसकारण विभिन्न खालका कार्यहरू गर्नका लागि, विकासका कार्यहरू गर्नका लागि योजनाहरू बनाउन र कार्यान्वयन गर्न, बनाउन पनि दक्ष जनशक्ति चाहियो र कार्यान्वयन गर्न पनि विभिन्न खालको जनशक्तिहरू चाहिन्छ। अब जनशक्तिको आवश्यकता र महत्त्वका बारेमा भाइ बहिनीहरूले अझ केही थप कुराहरू भाइ बहिनीहरूलाई जानकारी भए लेख्न पनि सक्नुहुन्छ, छलफल गर्न पनि सक्नुहुन्छ। यी मुख्य आवश्यकता र महत्त्वहरू हुन् है। अब योभन्दा हामी अझै अगाडि बढौँ। अब यस्ता जनशक्तिहरू कस्तो कस्तो क्षेत्रमा आवश्यक पर्छन् होला? भाइ बहिनीहरूलाई यो कुरा जानकारी भइसकेको छ। हरेक क्षेत्रमा जनशक्तिको आवश्यकता पर्दछ, हरेक क्षेत्रमा। त्यो चाहे विद्यालयमा पढाउने कुरा होस्, चाहे विद्यालयमा पनि हेर्नुहोस् त, भाइ बहिनीहरू घन्टी लगाउने छुट्टै मान्छे हुनुहुन्छ, त्यस्तै बढार्ने सरसफाइ गर्ने छुट्टै मान्छे हुनुहुन्छ, अनि पढाउने छुट्टै मान्छे हुनुहुन्छ, मानिस हुनुहुन्छ। यसरी घन्टी लाउने छुट्टै मानिस, पढाउने छुट्टै मानिस, सरसफाइ गर्ने छुट्टै मानिस भएन भने हाम्रो विद्यालय चल्न पनि सक्दैन। त्यसै गरी घरमा पनि खाना मम्मीले पकाउनुहुन्छ अथवा बाबाले पनि पकाउनुहुन्छ, खाना पकाउने पनि जनशक्ति नै हो। त्यस्तै सरसफाइ गर्नुपर्छ घरको पनि। यी धेरै घरमा कमाउनु पनि पर्छ, केही न केही काम गर्नुपर्छ, घरमा पनि जनशक्तिको आवश्यकता पर्छ। हामीलाई कुनै पनि कुरा चाहिएको अवस्थामा हामीले कुनै पनि सेवा लिनका लागि हामीले विभिन्न मानिसहरूको सहयोग लिन्छौँ। ती मानिसहरूको सहयोग लिने क्रममा हामीलाई जनशक्तिकै आवश्यकता पर्दछ। हो, यसकारण जनशक्तिको आवश्यकता नपर्ने क्षेत्र त छैन, तर पनि हामीले केही क्षेत्रहरू चाहिँ यहाँ मुख्य क्षेत्रहरू भनेर खोजेर ल्याएका छौँ। मैले खोजेर ल्याएको छु। भाइ बहिनीहरू केही मुख्य क्षेत्रहरूको विषयमा हामी चर्चा गरौँ, छलफल गरौँ, त्यसपछि अनि अगाडि बढौँला। ल, यो चित्र अघि हामीले हेरेकै चित्र हो, त्योभन्दा अलिकति भिन्न चित्र होला। यो चाहिँ भाइ बहिनीले चिनिसक्नु भएको छ। यो डाक्टरको अपरेसन गर्दै गरेको चित्र हो। यहाँ डाक्टरहरूको समूह छ। त्यस्तै अर्को यहाँ चाहिँ एउटा साधन बोकेर एकजना मान्छे फरक खालको पोसाक लगाएर उभिनु भएको छ। छोरी मान्छे जस्तो देखिनुहुन्छ है। हो, को हुनुहुन्छ होला त उहाँ? भाइ बहिनीहरूले चिन्नु भएको छ। चिन्नु भएन भने पनि चिन्ता नगर्नुहोस्, म भन्छु है। उहाँ चाहिँ नर्स हो। उहाँ चाहिँ डाक्टरहरूलाई सहयोग गर्ने काम गर्नुहुन्छ। अब अर्को एउटा हो, भाइ बहिनीहरूले पढ्न पनि देख्नुभयो, महिला स्वास्थ्य स्वयंसेविका भनेर लेखिएको छ। हाम्रो गाउँमा, टोलमा हामीलाई कुनै स्वास्थ्य समस्या पर्दा बच्चाहरू र विशेष गरी बच्चा र आमाहरूलाई सहयोग गर्नका लागि सरकारले महिला स्वास्थ्य स्वयंसेविकाहरू हरेक ठाउँमा खटाएको छ। अब यी तीनवटा चित्र हेरेपछि हामीले भाइ बहिनीहरू अन्दाज गर्नुहोस् त यो कुन क्षेत्र होला? हो, पक्कै पनि यो स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा विशेष गरी दक्ष र अर्धदक्ष जनशक्तिको आवश्यकता धेरै मात्रामा पर्छ है। अब स्वास्थ्य क्षेत्रका जनशक्तिहरू के होलान्? हामीले नमुनाका रूपमा, उदाहरणका रूपमा हेरौँ है त। डाक्टर, नर्स, फार्माकोलोजिस्ट, ल्याब असिस्टेन्ट, स्वास्थ्य सहायक, मातृ शिशु कार्यकर्ता, ग्रामीण स्वास्थ्य कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका, यी हामीले दिएका यहाँ केही उदाहरणहरू स्वास्थ्य क्षेत्रका जनशक्तिका उदाहरणहरू हुन्। यीदेखि बाहेक अरू स्वास्थ्य क्षेत्रका अरू जनशक्तिहरू पनि हुनुहुन्छ। अब यहाँ चाहिँ विभिन्न क्षेत्रका, विभिन्न प्रकारका स्वास्थ्य क्षेत्रका जनशक्तिहरू हामीले हेऱ्यौँ। डाक्टर
ओ भाइ बहिनीहरूले सही भन्नुभयो। डाक्टरको प्रकार भनेको हो दक्ष जनशक्ति। अरू पनि यसै गरी अर्धदक्ष जनशक्तिहरू र दक्ष जनशक्तिहरू धेरै मात्रामा हामीले स्वास्थ्य क्षेत्रमा आवश्यक पर्छ हाम्रा लागि। यो चित्र हेर्नुभयो भाइ बहिनीहरूले? अर्को पनि चित्र हेर्नु है। यहाँ एकजना मान्छेले चाहिँ माथिल्लो चित्रमा, यो चित्रमा एकजना मान्छे हुनुहुन्छ, यहाँ नाम पनि दिएको छ, भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ होला, पढ्नुहोस्। यो चित्रमा एकजना मान्छे बोल्दै हुनुहुन्छ। त्यस्तै यो तल चाहिँ एउटा सानो कति राम्रो पाठोलाई दुईजना मानिसहरूले के गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ जस्तो छ, त्यसको उपचार गर्दै हुनुहुन्छ होला। अब अर्को चाहिँ ओहो, यसले त भाइ बहिनीहरूलाई कार्तिक मङ्सिरको याद गरायो होला है, पक्कै पनि हो त। धान फल्ने उमेर हो त्यो, यो धान हो, धानको बोट हो। यो के क्षेत्रसँग सम्बन्धित कुरा होला? जनशक्ति। के क्षेत्रको जनशक्ति आवश्यक होला? पहिलो चाहिँ हो, भाइ बहिनीहरूले अन्दाज गर्नुभएको कुरा ठिक छ। अब हामी यो चाहिँ क्षेत्रको कुरा हामीले गऱ्यौँ। यहाँ पनि एकजना मान्छेले हलो जोत्दै हुनुहुन्छ। अब चाहिँ हामी यो क्षेत्र के क्षेत्र हो भन्ने कुरा भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भएको छ। हो, यो क्षेत्र चाहिँ कृषि क्षेत्र हो। कृषि क्षेत्रमा पनि विभिन्न प्रकारका जनशक्तिहरूको आवश्यकता पर्छ। यहाँ चाहिँ तिनै प्रकारका जनशक्तिहरूको आवश्यकता पर्छ र सबैभन्दा बढी अदक्ष जनशक्तिहरूले यहाँ काम गर्नुहुन्छ। बलको काम, शारीरिक श्रमको काम बढी मात्रामा कृषि क्षेत्रमा हुने गर्छ। अब कृषि वैज्ञानिक, पशु डाक्टर, जेटी, जेटिए, कृषि मजदुर, यी सबै कृषि क्षेत्रका आवश्यक जनशक्तिहरू हुन्। हामीले हेऱ्यौँ यहाँनिर एकजना कृषि विज्ञले आफ्नो अन्तर्वार्ता दिनुभयो जस्तो देखिरहेको छ माथिको चित्रमा। दोस्रोमा भेटेरिनरी डाक्टर, पशु डाक्टरले एउटा सानो पाठको उपचार गरिरहनु भएको छ। त्यस्तै जेटी, जेटिएले धान फल्यो कि फलेन भनेर चेक गर्नुभयो जस्तो छ। तेस्रोमा र चौथोमा चाहिँ तलको अर्को यो चित्रमा चाहिँ एकजना कृषि मजदुरले खेत जोतिराख्नु भएको छ, गोरु लगाएर है। अब हामीले अहिले स्वास्थ्य र कृषि दुईटा क्षेत्रहरू हेऱ्यौँ। यसदेखि बाहेक मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेको छु, जनशक्तिको आवश्यकता नपर्ने कुनै क्षेत्र नै छैन। हाम्रो देशमा पनि हरेक क्षेत्रमा जनशक्तिको आवश्यकता पर्छ। यहाँ शिक्षा क्षेत्रमा पनि जनशक्तिको आवश्यकता पर्छ। मैले अघि नै भने शिक्षा क्षेत्रमा पढाउने गुरु, गुरुआमा, त्यस्तै त्यहाँ चाहिँ सरसफाइ गर्ने सफाइ कर्मचारी, घन्टी लगाउने कर्मचारी, ती सबै शिक्षा क्षेत्रका जनशक्तिहरू हुन्। त्यस्तै शिक्षामा प्रशासन क्षेत्र पनि हुन्छ, कार्यालयहरू पनि सञ्चालन हुन्छन् शिक्षासँग सम्बन्धित। ती कर्मचारी कार्यालयहरूमा विभिन्न तहका कर्मचारीहरू पनि हुनुहुन्छ। त्यस्तै प्रशासन तथा सेवा क्षेत्र, निजामती क्षेत्र, यो पनि जनशक्ति आवश्यक पर्ने क्षेत्र हो। पर्यटन, हाम्रो त देश अत्यन्तै सुन्दर देश भनेर भनिन्छ, सबैले सुन्दर देश भन्नुहुन्छ। यहाँ पर्यटकहरू पर्यटनका लागि आउनुहुन्छ। त्यो पर्यटकहरूलाई सहयोग गर्न, उहाँहरूलाई विभिन्न ठाउँमा घुमाउनका लागि पनि विभिन्न तहका, विभिन्न प्रकारका जनशक्तिहरूको आवश्यकता पर्दछ। त्यस्तै उद्योग, व्यापार पनि जनशक्ति आवश्यक पर्ने क्षेत्रहरू हुन्। भाइ बहिनीहरूले यी क्षेत्रहरूमा के कस्ता जनशक्तिहरू आवश्यक पर्छ होला भनेर एकपटक कल्पना गर्दै ती क्षेत्रमा चाहिने जनशक्तिहरू अघि हामीले माथि टिप्पणी गरे जसरी नै कृषि क्षेत्रमा चाहिने कृषि विज्ञ, त्यस्तै पशु डाक्टर, त्यस्तै जेटी, जेटिए, कृषि मजदुर भनेर हामीले जसरी टिपेका थियौँ, शिक्षा क्षेत्रमा के कस्ता जनशक्तिहरू चाहिन्छन्, प्रशासन क्षेत्रमा अथवा प्रशासन तथा सेवा क्षेत्रमा के कस्ता जनशक्तिहरू चाहिन्छन्, पर्यटन, उद्योग, व्यापार क्षेत्रमा के कस्ता जनशक्तिहरू चाहिन्छन्, त्यो कुरा भाइ बहिनीहरूले टिपोट गरेर राख्नु होला र छलफल गर्नु होला है। हामी अब पर्यटन तथा शिक्षाका केही, शिक्षा, प्रशासन, त्यस्तै पर्यटन, उद्योग, व्यापारका केही चित्रहरू हेर्छौँ। यो पहिलो चित्रमा एकजना मिसले कक्षामा पढाइरहनु भएको छ। विद्यार्थीहरू ध्यानपूर्वक, भाइ बहिनीहरू जस्तै भाइ बहिनीहरूले अहिले ध्यानपूर्वक सुनिरहनु भएको छ नि हो, त्यसै गरी त्यो कक्षामा पनि अन्य भाइ बहिनीहरू जस्तै उमेरका अरू विद्यार्थीहरू मिसलाई ध्यानपूर्वक सुनिरहेका छन्, केही कुरा सिकिरहेका छन्। यो शिक्षा क्षेत्रको त्यहाँ चाहिँ एकजना शिक्षिकालाई देखाइयो जनशक्ति, त्यो सँगसँगै अरू जनशक्तिहरू पनि आवश्यक पर्छन्। अब यहाँ चाहिँ एकजना कर्मचारी जस्तो देखिनुहुन्छ, उहाँको अगाडि धेरै फाइलहरू छन्, झन्डा जस्तो पनि देखिन्छ। उहाँ चाहिँ प्रशासन तथा सेवा क्षेत्रको कर्मचारी जनशक्ति हो। अब अर्को चाहिँ अत्यन्तै सुन्दर हिमालको चित्र छ। त्यहाँ हिमालमा
के भइरहेको होला? हो, हिमालमा चाहिँ पर्यटकहरू घुम्नको लागि जानुभएको छ। हो, ती पर्यटकहरूलाई घुमाउने सिलसिलामा घुमाउनका लागि विभिन्न खालका जनशक्तिहरूको आवश्यकता पर्छ। ती जनशक्तिहरू चाहिँ पर्यटन क्षेत्रका जनशक्तिहरू हुन्। त्यस्तै यहाँ चाहिँ सामानहरू बेच्न राखिएको छ। यो व्यापारसँग सम्बन्धित चित्र हो। व्यापारमा पनि विभिन्न प्रकारका विभिन्न खालका जनशक्तिहरूको आवश्यकता पर्दछ। भाइ बहिनीहरूले यस्ता जनशक्तिहरूको लामो सूची बनाउन सक्नुहुन्छ र कक्षामा साथीहरूसँग र शिक्षकसँग छलफल गर्न पनि सक्नुहुन्छ। अब भाइ बहिनीहरू, यो चित्रमा भाइ बहिनीहरूले के देख्नुभयो? विमानस्थल पनि लेखेको छ, अङ्ग्रेजीमा एयरपोर्ट पनि लेखेको छ। झोला बोकेर मान्छेहरू हतार हतार दौडिनु भयो जस्तो देखिन्छ है। भाइ बहिनीहरू, के भएको होला? किन यसरी मान्छेहरू दौडिनु भएको होला? हतार किन गर्नुभएको होला? फोनमा गफ गरे जस्तो पनि देखिन्छ। यो चित्र हेर्दै गर्नुहोस्। हामी अर्को चित्र पनि हेरौँ है। ल, हेर्दा त यो त दिमाग जस्तो देखिन्छ, हाम्रो मस्तिष्क जस्तो देखिन्छ। मस्तिष्कले दुईटा झोला बोकेर हिँडेको जस्तो चित्र छ है। यो साँच्चै त यस्तो भएको होइन होला। यो चाहिँ एउटा हो, यो चित्र चाहिँ अन्दाज गरेर बनाइएको, अनुमान गरेर बनाइएको अनुमानित चित्र हो। यी किन यो चित्रहरू हामीले यहाँ राख्यौँ होला त? यसको कारण भाइ बहिनीहरूलाई म भन्छु है त। हो, नेपालमा जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू। अब जनशक्ति व्यवस्थापन, जुन जनशक्तिहरूलाई कुन जनशक्ति उत्पादन गर्ने, कुन जनशक्तिलाई कुन ठाउँमा काम लगाउने भन्ने कुरा चाहिँ जनशक्ति व्यवस्थापन हो। यस्तो जनशक्ति व्यवस्थापन, उत्पादन तथा व्यवस्थापनमा नेपालमा समस्या देखिएको छ। अब ती समस्याहरू के होलान् त भन्ने कुरा भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोस्। मैले यहाँ लेखेर ल्याएका बुँदाहरू पनि भाइ बहिनीहरूलाई देखाउँछु है। पहिलो चाहिँ वैदेशिक रोजगारी तथा बौद्धिक पलायन भन्ने बुँदा। यो हामीले अघि हेरेको चित्र त यो बुँदासँग सम्बन्धित रहेछ। वैदेशिक रोजगारी पहिलो चित्रमा हामीले यो जुन चित्र हेऱ्यौँ, यो चित्रमा त मानिसहरू वैदेशिक रोजगारका लागि देश बाहिर जाने तर्खरमा हुनुहुँदो रहेछ। एयरपोर्टमा प्लेन उहाँहरूको छुट्छ भनेर हतार हतार दौडिँदै जानुभएको रहेछ र आफन्तलाई फोन गरेर म गएँ है भनेर पक्कै पनि सम्झिनु भएको होला जाने बेलामा। र दोस्रो चाहिँ बौद्धिक पलायन। बौद्धिक पलायन भनेको यहाँ सिप, ज्ञान, क्षमता, योग्यता हासिल गरेका मान्छेहरू विभिन्न देशहरूमा गएर उतै हराउने, पलायन हुने प्रचलन नेपालमा बढ्दो छ। यसरी नेपालमा प्राप्त गरेको ज्ञान, सिप, क्षमता, दक्षता सबै कुरा नेपालमै प्रयोग गर्न पाए हाम्रो देशलाई आवश्यक पर्ने जनशक्तिको उचित रूपले व्यवस्थापन हुन सक्थ्यो। सही ठाउँमा सही प्रकारका जनशक्तिहरू उपलब्ध हुन सक्थे। तर जब हाम्रो देशमा उपलब्ध भएका जनशक्तिहरू विदेश जानुहुन्छ, अनि त देशमा जनशक्ति आवश्यक भएका जनशक्तिहरू पुरा हुन पाउँदैन र जनशक्तिको सधैँभरि अभाव हुन पुग्छ। क्षमता भएका मान्छेहरू विदेश जाने क्रमलाई चाहिँ हामी बौद्धिक पलायन भन्छौँ। त्यो नेपालमा समस्याका रूपमा देखिएको छ। त्यस्तै सबै क्षेत्रहरूसँग सम्बन्धित जनशक्तिको आवश्यकता अनुसार विकास हुन नसक्नु। हामीलाई त सबै क्षेत्रका जनशक्तिहरू चाहिन्छ, तर भाइ बहिनीहरू पनि धेरैजनाले के बन्ने भविष्यमा भनेर सोध्ने हो भने सानोमा बच्चा हुँदा सोद्धा पनि म डाक्टर बन्ने भनेर भन्नुभयो होला। तर सबैजना डाक्टर बन्ने हो भने अरू क्षेत्रमा शिक्षक को हुने होला, वकिल को हुने होला, त्यस्तै ड्राइभर को हुने होला, त्यस्तै अन्य क्षेत्रका मान्छेहरू पाइलट को हुने होला। यी त धेरै क्षेत्रहरू छन्। त्यसकारण हरेक क्षेत्रमा आवश्यकता भएअनुसारका जनशक्तिहरूको व्यवस्थापन, त्यसको विकास गर्न सकिएन। यो नै देशको जनशक्ति व्यवस्थापनको समस्या हो। कामप्रतिको सम्मानमा कमी तथा ठुलो र सानो कामका रूपमा विभाजन। हामीले हाम्रो देशमा भएका हामीले गर्ने कामहरूलाई विदेशमा चाहिँ त्यस्तो छैन भन्ने सुनिन्छ। तर हाम्रो देशमा चाहिँ कसैले कुनै कामलाई ठुलो, कुनै कामलाई सानो भनेपछि सानो काम गर्न मन नगर्ने, ठुलो काम मात्रै गर्न मन गर्ने र सानो काम गर्ने मान्छेलाई पनि होच्याएर व्यवहार गर्ने, त्यस्तो प्रचलन हाम्रो देशमा अलि बढी छ। त्यसकारण यसका कारणले पनि सानो काम गर्न चाहने मान्छेका कारणले सानो काम गर्ने मान्छेहरूको सङ्ख्या कम हुने र ठुलो काम मान्छेहरूले धेरै मान्छेहरू ठुलो काम गर्न चाहने हुँदा त्यहाँ चाहिँ चाप हुने, ठुलो काममा उच्च चाप हुने, ठुलो भनिएको काममा उच्च चाप हुने कारणले पनि जनशक्ति व्यवस्थापनमा समस्या देखिएको छ। अब हामी अगाडि बढौँ है। यहाँ चाहिँ एउटा चित्रमा विश्व जस्तो देखिन्छ, त्यहाँ चाहिँ दिमाग जस्तो देखिन्छ। वरिपरि बसेर मान्छेहरू चिन्तन गर्दै हुनुहुन्छ। त्यो चित्र के होला हेरौँ है।
यो चित्र चाहिँ दक्ष जनशक्तिको चित्रहरू छ। दक्ष जनशक्ति भनेर हामीले अगाडि हेरिसकेका छौँ। उच्च शैक्षिक योग्यता भएका र विशेष तरिकाले वैज्ञानिक तरिकाले कामहरू गर्न सक्ने मान्छेहरूलाई दक्ष जनशक्ति भनेका छौँ। अघि मैले सुरुमै भाइ बहिनीहरूलाई भनेका थिएँ, दक्ष जनशक्ति भनेको चाहिँ सबै देशहरूले उत्पादन गर्न चाहने दक्ष जनशक्ति नै हो र हामीले पनि भाइ बहिनीहरूलाई दक्ष जनशक्ति भएकै हेर्न चाहन्छौँ। दक्ष जनशक्ति उत्पादन चाहिँ कसरी गर्न सकिन्छ होला त भन्ने कुरा अब हामी हेरौँ है। यस्ता दक्ष जनशक्ति जुन हरेकले चाहेको दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ होला। भाइ बहिनीहरू यो चित्र हेर्नुहोस् त, दक्ष जनशक्ति उत्पादन गर्ने एउटा उपाय हो यो। यहाँ चाहिँ पढे लेखेका मान्छेहरू दीक्षित भएर यस्तो समारोहलाई दीक्षान्त समारोह भनिन्छ। यो त्रिभुवन विश्वविद्यालयमा दीक्षान्त समारोह भएको थियो। विभिन्न तहको शैक्षिक शिक्षा पुरा गरेका मान्छेहरूलाई विश्वविद्यालयले सम्मान गरेको चित्र हो यो। यी चाहिँ अब देशका लागि जनशक्ति भए, दक्ष जनशक्ति भए हो। यो शिक्षा हामीले दिएर पनि जनशक्तिहरू उत्पादन गर्न सक्ने रहेछौँ। पहिलो जनशक्ति उत्पादन गर्ने उपाय चाहिँ शिक्षा नै हो र शिक्षा लिएका मान्छेहरू दक्ष जनशक्ति हुन सक्छन् शिक्षा लियो भने। दोस्रो, यो के भइरहेको छ, एकजना कोही मान्छेले केही बनाउन सिकाउँदै हुनुहुन्छ जस्तो छ। यसलाई हामीले तालिमका रूपमा यो चित्र हामीले यहाँ राखेका छौँ। शिक्षा सँगसँगै तालिम लिएपछि पनि मान्छेहरू दक्ष जनशक्ति हुन सक्छ। डाक्टरले शिक्षा पनि लिएको हुन्छ र तालिम पनि लिएको हुन्छ, अनि त्यसपछि मात्रै दक्ष जनशक्ति हुन्छ। दक्ष जनशक्ति उत्पादन गर्ने तरिकामा पहिलो शिक्षा, त्यस पछाडि तालिम हो। यसरी दक्ष जनशक्ति उत्पादन गर्न चाहिँ राज्यले के गरेको होला, हाम्रो देशले के गरेको होला, त्यो विषयमा पनि भाइ बहिनीहरूलाई खुल्दुली भएको होला, जिज्ञासा भएको होला। त्यो कुरा पनि हामी ढिलो नगरी हेरिहालौँ है त। ल, जनशक्ति उत्पादन गर्नका लागि हाम्रो देशले धेरै अहिले चाहिँ 11वटा विश्वविद्यालयहरू खोलेको छ। त्यो विश्वविद्यालयका मातहतमा धेरै क्याम्पसहरू छन्। त्यस्तै विभिन्न शैक्षिक प्रतिष्ठानहरूले पनि तालिम र शिक्षा दिने काम गर्छ। त्यसको चित्र हामी एकछिनपछि हेर्छौँ है। 2 नम्बरमा क्षमता तथा सिप विकासका लागि विभिन्न तालिम केन्द्रहरूको स्थापना सरकारले गरेको छ। त्यस्ता तालिम केन्द्रहरूमा सिप आर्जन गरी मान्छेहरू दक्ष जनशक्ति हुन सक्छन्। मानिसहरूले दक्ष जनशक्तिका रूपमा आफूलाई परिचय दिन सक्छन्। छात्रवृत्ति प्रदान गरी तालिम तथा उच्च शिक्षाका लागि विभिन्न देशहरूमा पठाउने प्रावधान, पठाउने चलन, पठाउने तरिका पनि हाम्रो देशसँग छ। यो प्रक्रिया पनि हाम्रो देशले लामो समयदेखि अवलम्बन गर्दै आएको छ। त्यो चाहिँ हाम्रो देशमा उपलब्ध हुन नसकेको क्षेत्र, तालिमको क्षेत्र, शिक्षाको क्षेत्र रहेछ यदि भने त्यस्तो शिक्षा आवश्यक परेको, त्यस्तो तालिम आवश्यक परेको खण्डमा देश बाहिरका विभिन्न ठाउँहरूमा पठाएर, नेपालका मान्छेहरूलाई पठाएर त्यहाँबाट आवश्यक मात्रामा सिप, ज्ञान, क्षमता, दक्षता हासिल गरेर नेपाल आउने र नेपालमा त्यस्तो व्यक्ति चाहिँ, त्यस्तो मानिस उच्च दक्ष जनशक्तिका रूपमा काम गर्ने। यसका लागि पनि देशले छात्रवृत्ति प्रदान गरेर विभिन्न देशमा दक्ष जनशक्ति बनाउनका लागि पठाउने गरेको छ। अब अहिले हामीले 3वटा राज्यले गरेका प्रयासहरू हेऱ्यौँ। यी चाहिँ मुख्य प्रयासहरू हुन्। यीदेखि बाहेक अन्य प्रयासहरू पनि भएका छन्। केही चित्रहरू हामी हेरौँ यो प्रयासहरू सम्बन्धी। यो चाहिँ त्रिभुवन विश्वविद्यालयको लोगो हो। यो नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, 2016 सालमा स्थापित भएको विश्वविद्यालय। यसले धेरै मानिसहरूलाई विभिन्न प्रकारको विभिन्न क्षेत्रको ज्ञान दिने काम गर्छ। प्राविधिक ज्ञान पनि दिन्छ र अन्य शैक्षिक ज्ञान पनि दिने गरेको छ। यसले पनि जनशक्ति उत्पादन गर्न सहयोग गर्छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, यो चाहिँ सानोठिमी भक्तपुरमा रहेको छ। यसले तालिम दिने काम गर्छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो ललितपुरमा छ। यसले पनि विभिन्न प्रकारको शैक्षिक तथा प्राविधिक प्रकारको ज्ञान दिने काम गर्छ, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर। डाक्टर, नर्स उत्पादन गर्ने कुरामा पनि यसले सहयोग गर्ने गरेको छ। भने कृषि तथा वन विज्ञान विश्वविद्यालय, यो चाहिँ भाइ बहिनीहरूले बोर्डमा देख्नुभएको छ, यो चाहिँ चितवनमा छ। यसले कृषि तथा वन विज्ञानसँग सम्बन्धित जनशक्तिहरू उत्पादन गर्ने काम गर्दछ। यसरी आज हामीले जनशक्ति सम्बन्धी विविध कुराहरू हेऱ्यौँ। सुरुदेखि जनशक्तिको परिचयका कुरा गऱ्यौँ। जनशक्तिका प्रकारहरू 3वटा हुँदो रहेछन् भनेर त्यो पनि हामीले हेऱ्यौँ। त्यस्तै जनशक्ति
नेपालमा रहेका जनशक्तिहरू के कस्ता प्रकारका जनशक्तिहरू छन् भनेर त्यो पनि जनशक्तिका क्षेत्रहरू हेऱ्यौँ, यसमा देखिएका समस्याहरू, त्यस्तै जनशक्ति उत्पादन गर्न सरकारले गरेका कार्यहरू र जनशक्ति उत्पादन गर्ने तरिकाहरूका विषयमा पनि हामी भाइ बहिनीहरूसँग हामी यो रहेर छलफल गऱ्यौँ। आजको पाठ भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला। अब भाइ बहिनीहरूलाई मैले दिएको काम भाइ बहिनीहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। आजका लागि हामीले यो जनशक्ति भन्ने पाठलाई यहीँ अन्त्य गरेका छौँ। हवस् त, नमस्कार।